मेरो आँसको छम्मा सोल्टी ना मेरो भाइ भेटेनको एउटा गीत छ हामी यस्तै त हो नि यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ। भेटेनलाई म भन्न चाहन्छु तपाईँ लोक संगीतको क्षेत्रमा आउनुहोस्, तपाईसँग आगो छ, आगो ऊर्जा छ, त्यसमा तपाईले पोटेन्शियल इनर्जीमा प्रयोग गर्नुपर्छ। हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर सोल्टिना टिकिट्यास यो कस्तो गीत हो, कस्तो संगीत हो, यक्षको छम्माको अर्थ के हो भनेर मैले त्यतिखेर सोधेको थिएँ। टिकिट्यास चाहिँ किन भनेको भने टिका टास्नी बेला आएको थियो। लोक संगीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक यता पल्सा उता अनमोल केसी महानायक राजेश हमाल सहित 15-20 मिनटको यक्षको छम्मा 2 निकाल्छु दाइ, तपाईलाई ग्रान्ड अफर छ भनिसक्नु भएको छ। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुस् sangeetssarovar.com। गोकुलजीको यो एल्बम भव्य छ, तपाईहरुले सुन्नुपर्छ, यसलाई सबैले भाइरल बनाइदिनु पर्छ। माधव थापाजीको अस्ति हामी गएका थियौं, त्यहाँ उहाँको स्टुडियोमा त्यहाँ गीत गाउने काम सम्पन्न भएको थियो। सूर्यमणि सर हुनुहुन्थ्यो, हामी सबै थियौं, त्यहाँ पनि 2 शब्द मैले बोलेको थिएँ र त्यहाँ भव्य दोहोरी हो। माधव सरको एउटा नयाँ गीत पनि भोलि आउँदैछ उहाँको। अर्जुन विङ्कलजीले अभिनय गर्नुभएको छ, मैले पनि पुण्य गौतमको यसो झलकझोक अनुहार देखाएको छु। माधव थापाजीले सायद नोटिस दिनुहुन्छ, भोलि पक्कै पनि तपाईहरुले त्यो कार्यक्रममा त्यो गीत लन्च हुँदैछ, त्यो कार्यक्रममा यहाँहरु सहभागी हुनुहुनेछ। मीडिया कर्मी साथीहरु समय एकछिनपछि उहाँले प्रस्तुत गर्नु होला, सायद यहाँ माथि संवाद डबलीमा हुन सक्छ, यही हलमाथि। र मैले यति भनिसकेपछि इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भनेको सबैभन्दा चुट्ठो काम हो। यो लोक संगीतको क्षेत्रमा सबैभन्दा कमजोर विद्यार्थी हुँ म। राजनीति शास्त्रको पीएचडी लेभलको मानिस, राजनीतिमा छु, सामाजिक अभियन्ता बनाइदिनु भएको छ। यद्यपि म आफूलाई मानवतावादी अभियन्ता भन्न रुचाउँछु। एउटा देशभक्त मानिस शिरमा कफन बाँधेर राष्ट्रियताको रक्षा गर्नुपर्छ। मनसा वाचा कर्मणा यो देशको, यो भूगोलको, हाम्रो नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हामी अगाडि बढ्नुपर्छ। र जहिले पनि हामीले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शिरमा कफन बाँधेर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेशनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ भन्ने मान्यतामा पुण्य गौतम मात्रै होइन, यहाँहरु सबैको मत एकता छ। नेपालको लोक संगीत भनेको नेपालको आत्मा हो, नेपाललाई प्रतिनिधित्व गर्छ। मलाई आज पनि सम्झना हुन्छ, कुमार बस्नेतज्यू दिग्गज गायक हुनुहुन्छ, उहाँले कुनै समय माओ सेतुङ विश्व क्रान्तिको लेजेन्डरी फिगर, अल टाइम बेस्ट लिडरलाई गीत सुनाउने मौका पाउनु भएछ। एउटा नेताले त्यसरी विश्व रङ्गमञ्चमा भाषण गर्ने सायद मौका पाउँदैन। त्यस्ता दिग्गज हस्तीहरू पनि हामी कहाँ हुनुहुन्छ। लोक संगीतहरूको आत्मा हो। लोक संगीत जहाँ जीवित छ त्यो देशको परिचय स्थापित हुन्छ। ओपन भ्यान्स अफ द ल्याटिन अमेरिका 5th सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्टको लेखक एडुवर्डो गोलोआनीको किताब युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा जाँदा तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामालाई 2008 नोभेम्बर 7 को दिन हस्तान्तरण गर्नुहुने भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी नेता ह्युगो चावेजले भन्नुभएको थियो, लोक संगीत र लोक साहित्य भनेको त्यो देशको आत्मा हो, त्यो देशको परिचय हो। जहाँ लोकगीत मर्छ, जहाँ लोक संगीत मर्छ, जहाँ आयातित संस्कृतिले क्याब्रेट नाच्छ, जहाँ हामीले मौलिकता गुमाउँछौँ, त्यो दिन यो देशको राष्ट्रियताको धरोहर पनि कमजोर हुन्छ। त्यसैले हाम्रो देशको सभ्यतालाई परिचय गराउने भनेको, हाम्रो देशको संस्कृतिलाई विश्व सामु चिनाउने भनेको लोक संगीत हो, झ्याउरे भाका हो। हाम्रा गाउँघर, कुना कन्दरा, लेक बेसी, गाम बेसी सबैमा गुन्जने दूर दराजमा अभागी ठक्कर, अभागी खप्पर, जहाँ गए ठक्करै ठक्कर ठुल्दै जाऊ भन्ने टाइपको जुन भाका सुन्छौँ त्यो हो वास्तविक भाका। त्यसैले त मैले भेटेनजीको, मेरो भाइ भेटेनको एउटा गीत छ, हामी यस्तै त हो नि यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ।
भेटेन्डलाई म भन्न चाहन्छु तपाईँ लोक संगीतको क्षेत्रमा आउनुहोस्। तपाईसँग आगो छ, आगो ऊर्जा छ, त्यसमा तपाईले पोटेन्शियल एनर्जी प्रयोग गर्नुपर्छ। अनि मैले सृजना खत्री बहिनी, उहाँ पनि काठकै हुनुहुन्छ सिन्धुपाल्चोकको, उहाँको पहिला बहुत राम्रो सुमधुर गीत सुनेको थिएँ। यसपटक कसो कसो के सड्को लाग्यो पनि उहाँले गाइदिनु भयो, मेरो एक्सको छम्मा हा हा हा। यो हा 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 चाहिँ मैले उहाँलाई निशुल्क उपहार दिएको। बिचमा कता रहेछ, मेरो एक्सको छम्मा हा हा हा, पैसा सोसो चट, पैसा सोसो चट, सोल्टी सोल्टिना, सोल्टिना चाहिँ अब स्त्री जातिको पनि प्रतिनिधित्व होस् भनेर भन्ने। सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास। यो कस्तो गीत हो, कस्तो संगीत हो, यक्षको छम्माको अर्थ के हो भनेर मैले त्यतिखेर सोधेको थिएँ। टिकी ट्यास ट्यास चाहिँ किन भनेको भने टिका टास्नी टास्नी बेला आएको थियो, दसैँ नजिकिएको थियो, निधार मल्लर काएर सप्तरङ्गी टिका भन्ने तिहार पनि नजिकै आएको थियो। त्यसैले गर्दा मैले प्रतिक्रिया व्यक्त गरेको त्यही गीत भएछ। अहिले त हुँदा हुँदा यता पल्सा, उता अनमोल केसी, महानायक राजेश हमाल सहित 15-20 मिनटको एक्सको सम्मा 2 निकाल्छु दाई, तपाईलाई ग्रान्ड अफर छ भनिसक्नु भएको छ। अब म यता न उता मुलाबारी भित्ताको अवस्थामा पुगिसकेँ। अब पढाइ लेखाइ एकातिर छ, मेरो राजनीतिक कर्म अर्कोतिर छ, देशभक्तिपूर्ण आन्दोलनमा समाहित भएको छु, शिरमा कफन बाँधेको छु, लोकतान्त्रिक लडाईँको अग्रमोर्चामा छु। तर फेरि गीत संगीतको बारेमा पनि कता कता लकीरको फकीर बन्ने खतरा भइरहेको छ। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने खोलामा गीत गाएको कहिले पनि राम्रो सुनिदैन। गायकहरुकै यो क्षेत्र हो, संगीतकारहरुको क्षेत्र हो। स्वर सम्राट नारायण गोपालले समेत लोकगीत गाउनु भएको छ। तपाईहरु यो क्षेत्रको महारथी हुनुहुन्छ, जनरल हुनुहुन्छ, अधिपति हुनुहुन्छ, तपाईहरु प्राधिकार हुनुहुन्छ। हामीले इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हुँदैन। हामीले त केवल लोक संगीत साहित्यलाई प्रमोट गर्ने हो। यो पुण्य गौतमलाई तपाईहरुले मिस कल हान्नुस्, चिठी मार्नुस्, भनिदिनुस् कि यो गीत लोकगीत हो, यो लोक संगीत हो, यसको विषयमा केही बोल्दिनुस् भनेर भनिदिनुस्। मैले कहाँ गएर बोल्नुपर्छ, के भन्नुपर्छ, कसरी प्रमोट गर्नुपर्छ त्यसमा कुनै कसर बाँकी राख्दिन। पत्रकार साथीहरु, म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हर कोही वक्ताको पनि तपाईहरुले खिचिदिनु होला, प्रसारण गरिदिनु होला र यो गीतलाई म्याक्सिमम जनताको बीचमा देश विदेशमा पुर्याइदिनु होला। यति भन्दै मैले यति भनिसकेपछि अन्तिममा के कुरा भन्न चाहन्छु भने बफेलो सोल्जर्सको गायक बब मार्ली, उहाँलाई सोधिएको थियो तपाईँ कति धनी हुनुहुन्छ, उहाँले जवाफ दिनुभएको थियो संसारभरिका संगीत प्रेमीहरूको माया नै मेरो अपरम्पार सम्पत्ति हो। हजारजी बाबाका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन् एउटा असल गायक। तपाईसँग सबै कुराहरू नाशवान छन्, तपाईसँग धन छ, शौहरत छ, शान छ, सबै छ दुनिया में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेख्नु भएको थियो। सबै चीज छ, तर पनि तपाईसँग कृतित्व छैन, गायन छैन, रचना छैन, प्रतिभा छैन भने तपाई अधुरो मान्छे भनेर हामीले चिन्नु पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि म्याराडोनाको कारण अर्जेन्टिना चिनिएको भनेर पूर्व राष्ट्रपति डाक्टर कार्लोस मेनमले क्याटेगोरिकली भन्नुभएको थियो। आज ब्राजिलको राष्ट्रपति को तपाईले भन्न नसक्नुहुन्छ, तपाई भन्ने सुविधाबाट वञ्चित हुन सक्नुहुन्छ, तर पेले नाम लिने बित्तिकै तपाई ब्राजिलियन भनेर चिन्नुहुन्छ। क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडेले भनेको त्यो भनाइ म कहिले पनि भुल्दैन। उहाँले भन्नुभएको थियो यो देश जस्टिन ट्रुडेको कारण होइन, जस्टिन बिबरको कारण चिनिन्छ अल ओभर द वर्ल्डमा भन्नुभएको थियो। क्याटेगोरिकली उहाँले यो कुरा भन्नुभएको थियो, किनभने जस्टिन ट्रुडे भनेको त राजनीतिमा लाग्ने, इन्ट्रेस्ट गर्ने मान्छेहरूले, हिस्टोरिकल फेनोमेननलाई अध्ययन गर्नेहरूले चिन्न सक्छन्। तत्काल भएको प्रधानमन्त्री भएको हुनाले चिन्न सक्छन्। अब जस्टिन बिबरको नाम कसलाई थाहा छैन, यङ स्टारको हार्टबिट। त्यसैले म भन्छु चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि आफ्नै खालको कथा छ। अन्तिममा म यो भनेर बिट मार्न चाहन्छु, सायद 2009 तिर उहाँ अमेरिकाको राष्ट्र भ्रमणमा जानुभयो, राजकीय भ्रमणमा। त्यतिखेर उहाँ फ्युचर प्रेसिडेन्ट इन वेटिङ र
जनरल सेक्रेटरी इन वेटिङ को स्टाटसमा हुनुहुन्थ्यो। हुजिङटाओ त्यहाँको राष्ट्रपति र कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी हुनुहुन्थ्यो। अमेरिकी अखबारहरूको हेडलाइन आयो, चीनकी प्रसिद्ध गायिका पेङ अमेरिका भ्रमणमा। भँगेरे टाउके अक्षरमा हेडलाइन आयो, सानो अक्षरमा, साथमा उनका पति पनि। को पति धनपति हो कि के पति यसरी अपमान गरिएको थियो त सी जिनपिङ भनेको समुद्र जस्तै धीर गम्भीर मान्छे, भविष्य द्रष्टा, दूरद्रष्टा। अखबारवालाहरू, मिडियाहरू, CNN, BBC इन्टरनेशनल, हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वाशिङटन पोस्ट सबैले उत्तेजित गर्न खोजे। आजको अखबार हेर्नुभयो, सी जिनपिङ मुसुक्क हाँस्नुभयो, कफी पिउनुभयो र भन्नुभयो दिनहरू सधैँ एक नाश रहँदैनन्। एक दिन यही अखबारले चीनिया राष्ट्रपति सी जिनपिङ अमेरिका भ्रमणमा लेख्नेछ भनेर त्यतिखेर भन्नुभएको थियो। त्यो भविष्यवाणी हो। मैले भन्न खोजेको के भने यसमा दोहोरो अर्थ लाग्छ। एउटा गायिकाको कत्रो सम्मान हुन्छ, त्यो देशको उपराष्ट्रपति, भावी राष्ट्रपतिलाई छायामा पार्न सक्ने हैसियत हुन्छ। मलाई अहिले पनि सम्झना छ, सी जिनपिङ चीनको राष्ट्रपति हुनु अगाडि पेङ जति प्रसिद्ध हुनुहुन्न थियो रे। त्यहाँको सर्वेक्षणले देखाएको छ, ग्लोबली त्यस्तो इमेज थियो उहाँको। त्यसैले गर्दाखेरि म भन्छु, सबै चिजहरू नाशवान छन्, नासिएर जान्छन्, सकिन्छन्, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। प्रतिभाशाली कलाकार साथीहरूले लोक संगीतको क्षेत्रमा माइलस्टोन टाइपको गीतहरू निकाल्दा अगाडि बढिरहनु भएको छ। तपाईहरु अगाडि बढ्नुस्। कहिले घुम्तीतिर लेट होला, कहिले पानको पाततिर परालिनु पर्ला, कहिले गोकुलजीको हैसानु भन्दै भाका हाल्दै हिँड्नु पर्ला। तर तपाईहरुको यात्रा अविरल नदी जस्तै सतत बगिरहोस्। तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुलाई साथमा साथ दिन, हातमा हात, काँधमा काँध मिलाउन हामी छौं। बाहिरबाट थप्पडी बजाएर वान्स मोर भन्दिने मान्छेको कमी हुँदैन। त्यो भिडको अनुहार मध्ये एउटा पुण्य गौतम पनि हुन सक्छ। तपाईको गीत सुनेर मन्त्रमुग्ध भएर वान्स मोर भनिरहेको एउटा मानिसको रूपमा हामीलाई पनि पाउन सक्नुहुन्छ। लोक संगीतलाई जगेर्ना गरौँ, प्रवर्धन गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गरौँ। र शोभाजी वाक्क दिक्क भइसक्नु भएको छ। यसले कति गणगण खनगन गर्छ। मानव यो जोगीहरूको अखडा हो र यहाँ बसेर उसले घण्टौं लामो वेदान्ती बहस गरिरहेको छ भन्ने टाइपले उहाँले हेरिरहनु भएको होला। ठिक छ, म त्यो फौबन्जार बन्न चाहन्न, म त्यो कच्चा ज्ञानको पण्डित बन्न चाहन्न। मलाई ज्ञान नभएको विषयमा म शास्त्रास्त्र गर्न चाहन्न। साई बाबाको किताब होला भनेर किनेको राई बाबाको किताब ल्याइछु, तै पनि सन्तुष्ट भए, किनभने 4 वेद 18 पुराण खारेको राई बाबा अर्थात् डाक्टर स्वामी प्रपन्नाचार्यको किताब रहेछ। त्यहाँ उहाँले नेपालको वैदिक परम्परा लोक साहित्यसँग अनन्य रूपमा आन्द्रा गाँसिएको छ भनेर इन्टरप्रिटेसन गर्नुभएको छ। आवश्यक पर्यो भने तपाईहरुको जन्मदिनमा मलाई सम्झनु होला, कसैको विवाह बटुलोमा सम्झिनु होला, 1 कपी किताब म उपहार दिउँला। हस् त, धन्यवाद, थ्यांक यू सो मच। तपाईहरुलाई विश यू अल द बेस्ट भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो एल्बम दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै प्रसिद्धि कमाउँदै जाओस्। गायक महोदयको पनि सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र मेरो दाई जसको डाई हार्ट फ्यान हुनुहुन्छ संयोगले आज मैले उहाँलाई उद्घोषकको मञ्च सम्हालिरहेको एउटा पात्रको रूपमा फेला पारी। कला र गलाको धनी, रूप र कला कि सौन्दर्य कि संगम भनेर भन्नुपर्छ शोभाजी हुनुहुन्छ। शोभाजीलाई म धेरै धेरै धन्यवाद दिँदै, कहाँको त्रिपाठी पर्नुभयो सोध्न पनि बिर्सिछु। सायद धादिङतिरको हुनुहुन्छ कि। मैले यदि भुलेको छैन भने घटना र विचार साप्ताहिकमा मैले आर्टिकल लेख्दा तपाईलाई भेटेको हुन सक्छु। आई मे बी रङ बट आई थिंक सो, होइन त? तपाई देवप्रकाश जीको आफन्त पनि हुनुहुन्छ। देवप्रकाश सर नेपाली पत्रकारिता जगतको एउटा महारथ हासिल गरेको हस्ती हुनुहुन्छ। हेर्दा सद्दाम हुसेन जस्तो देखिए पनि, प्रचण्ड जस्तो देखिए पनि पत्रकारिताको त प्रचण्ड भन्दा कम होइन। 52 ठक्कर 53 घुसा खानु भएको छ, खली खानु भएको छ। त्यस्तो व्यक्तित्वको आफन्त, आफैमा दिग्गज गायिका र राम्रो गला र कलाको धनी शोभाजीलाई म आशीर्वाद दिन चाहन्छु। तमाम व्यक्तिहरू, माधवजी, मैले नाम नलिएको राजु बोहराजीको नाम छुटाए भने भोलिदेखि उहाँले आलोचना सुरु गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। भोजराज सर हुनुहुन्छ, अनि त्यसपछि यहाँ सबै अतिथि महानुभावहरू हुनुहुन्छ, दर्शक दीर्घा
म बसिरहनु भएको पुतलीगढ जुङ्गा फटफटाइरहनु भएको हाम्रो साबीजी पनि हुनुहुन्छ। धेरै साथीहरूलाई म स्वागत अभिनन्दन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। कार्ल मार्क्स जस्तै पत्रकार महोदय हुनुहुन्छ त्यहाँ, दारी पनि उहाँको अविस्मरणीय छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त, थ्याङ्क यू सो मच। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।